कस्तो छ भनेर होइन मन्दिरमा होइन केही पनि छैन नर्मल छ क्या होइन घर नजान जस्तो लाग्छ क्या कस्तो भनेपछि उता त धेरै मान्छे यहाँ हुन्छ नि हामी आयो है स्वर्गद्वार त्यही रहेछ ल गौ माताले रक्षा गर्नु ल स्वर्गद्वारी प्रवेशद्वार ओ वाउ हाम्रो पार्किङ एरिया यहाँ रहेछ है अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने रहेछ अगाडि माथि त्यही हो घोडा र घोडामा जाने सुविधा पनि रहेछ ल हाम्रो भाइले चाहिँ हामी चाहिँ वहाँबाट हिँड्दै हिँड्दै 3 किलोमिटर हिँड्यो अनि त्यसपछि युवराजले हामी 2 जना भएर 3 जना टोटल आइयो अनि यो भाइले चाहिँ रविन भाइले चाहिँ पुरा रेखदेख सेक्युरिटीको काम गरेको थियो हाम्रो ब्यागहरू सबै ग्याजेट्सहरू यस्तो थिएन कि कच्ची थियो एक त बाटै कच्ची थियो पहिला हैन यो थियो यस्तो पार्किङ एरिया यो थियो ल रविन भाइ थ्याङ्क यू यार ल यहाँबाट फेरि अझै हिँड्नुपर्ने ठिकै छ अब भगवान्को दर्शन गर्न आएपछि स्वर्गलोक यहाँबाट जाने रे दर्शन गर्न आएपछि अलिकति दुःख त गर्नै पर्यो साथी हो अलिकति दुःख त गर्नै पर्यो यस्तो अवस्था छ यो हरिगति भइयो यहाँ यस्तै पसिना के हो के रे साथी भन्दा हुन्छ नि तिमीले नि त्यसले भनेको मलाई अलि 5 पाण्डवहरू चाहिँ यहाँबाट स्वर्ग आरोहण गयो यहाँबाट स्वर्ग गएको भन्ने कुरा छ त्यही भएर स्वर्गद्वारी भएको नाम भन्ने पनि कुरा छ अब अगाडि नै गएर बुझौँला के कतिसम्म पक्कै पनि तपाईँहरूलाई भन्छु होइन अनि यहाँ हेर्दै गर्नु होला एकदम थाकिएछ त्यही पनि कतिसम्म हेर्न सकिन्छ होइन अझै माथि हो अरे के पुरै हेलो फाइनल्ली हामी चाहिँ स्वर्गद्वारी आइपुगेको छ अनि धेरै पछिको लामो कसरत पछि चाहिँ हामी स्वर्गद्वारी आइपुग्यौँ अनि जोस् यहाँको मौसम एकदम रमणीय छ एकदम चिसो छ अनि मजा आइरहेछ यार जस बवाल छ ठाउँ चाहिँ त्यो दुःख जुन थियो नि अघिको जुन बाइक बिग्रियो अनि हिँड्यो 3 किलोमिटर त्यसपछि 3-4 जना भएर एउटै बाइकमा हिँड्यो त्यो दुःख पछि यो यहाँ आइसकेपछि सबै बिर्स्यो क्या बवाल मजा आयो यार यो ठाउँ चाहिँ आउनै पर्ने जस्तो छ स्योरली रिकमेन्डेड प्लेस हो है यो बवाल छ
केटाहरू मन्दिर आउने टक्सिक भइदिने यार सबभन्दा एकदम सोझो त मै छु यार ए भरिया दाइले भयो त म त यार बिसाउने बारी सुनमा के थियो यार गीतमा हजुर आमामा हेर न पछाडि काम छैन अब हुँदा हुँदा यही बाटो पनि यस्तो घुमर रहेछ है मुक्तिनाथ जस्तो हुनु नि हैन मुक्तिनाथ जस्तो हुनुपर्ने ज्याकेट के घरबाट आएदेखि पुरै घुमौरै छ क्या बाटो अनि लास्ट स्टेजमा यहाँ आएर पनि यही पनि घुमौरो छ यार उकालो हिँडवटा लगाइसक्यो बेलुका चाहिँ राम्रो हेर्नुपर्छ के अरे बटुक नाचेर खै के हो अब सबै आज जलवा हुन्छ जलवा बोल्नु गइन्छ खै म त आजै जाम जस्तो भइसक्यो आयो त कसम कति बज्यो यस्तो स्थिति भयो थिलर आउँछ क्या अब थिलर पर्ला ए लास्टको होइन सबै केटाहरू उभिएर धकलेको उहाँ रहेछ अझै माथि रहेछ यार धकलेको उडाएको ल फाइनली हामी चाहिँ लगभग आइपुग्यो अब नजिकै दिएछु अब चल्यो बगेको गङ्गा हो कि तिम्रो नाम के हो भन त ल प्रदीप तिम्रो घर कहाँ हो भन त खेल्न आएको ल बाई गरिदियो प्रदीप टालेको भित्र बाहिर टालेको रमाइलो छन् केटाकेटीहरू दे आर सो मच इनोसेन्ट क्या एकदम के भन्ने यार अब आफ्नो जीवन गइसक्यो बालापन अब अरूलाई जिस्काउँदै बस्नु त मौका मिलेसम्म अब चाहिँ ब्याग मैले युवराजलाई दिएँ यस्तो दोहोर्न सकिनँ एकटा छिटो लुडो कालै आयो यार पुरै घामले एन्टिलाइट गर धर्मशाला ओहो कस्तो राम्रो लाइटिङ हुन्छ जस्तो छ न हाम्रो चाहिँ इन्ट्री भयो कुन दान उडा दान उता आर्मी क्याम्प होइन ऊ त्यो त आर्मी क्याम्प रहेछ हाम्रो मेन मन्दिर छ हजुर यता छ बाटो जान्छौँ यहाँ रहेछ मन्दिर समेत मुख मन्दिर प्रसादी ग्रहण गर्ने स्थान भवनकुण्ड गुफा गौशाला दर्शनार्थी सम्पर्क क्यान्टिन भोजनालय नारायण सर्भर मलाई किन सोधेको कि सबैले ल ओके चारजना त्यो छोटो रुममा बस्ने कि एउटै हो कि एउटै बिलमा पैसा नलागे ठाउँ कहाँ छ उ त्यो छ फाइनल्ली चाहिँ हामी आइपुग्यो अब बताइदिनु मात्रै बाँकी टिकट काटियोस्
अझ राम्रो भयो रहेछ ले त ले ल फाइनली आयो हैन बिल हाम्रो बिल होइन अहिले बिहान गर्ने हो यो त बासी हुनु त अनि खै पूजा गर्ने मुख पूजा गर्ने अरे दुईटा काटियो रुमको आर्मी क्याम्प आर्मी बसेको छ त्यहाँ बहुत हल्ला ए कहाँ बोला था चुच्चाउने होइन कि ल हाम्रो रुम पनि बुक भयो अनि हामी चाहिँ रुममा जाँदैछौँ अहिले माथिल्लो हो बाल्कनी सिट हो कि के हो ए खुल्दैन यो राखिदियो त गाह्रो छ राखिदिउँ ब्याग राखिदियो भयो नि अहिले निस्किहाल्ने कुरा खुल्दैन के गर्ने निस्किहाल्ने त हो नि निस्किहाल्ने होला नि चार्ज गरिदिउँ नि तिमीले हुन्छ हाम्रो चाहिँ सुन अब के हुन्छ 6:30 हाम्रो सन्ध्या आरती हुन्छ है हजुर त्यस पछाडि पौनी 8 बजेदेखि 8:30 बजे हाम्रो भजन कीर्तन हुन्छ हजुर कति बजे खिच्न पाइन्छ नि मजा भजन कीर्तन पाइन्छ आरती चाहिँ भित्रको पाइँदैन भित्र पाइन्छ बाहिरको बाहिरको आरती नाचेको गाएको त पाइन्छ मजा ए नाच्न नि पाइन्छ मजाले नाच्नु केही फरक पर्दैन त्यस पछाडि हाम्रो चाहिँ कति बजे पौनी 8 बजेदेखि 8:30 पौनी घण्टा त्यस पछाडि हाम्रो 9 बजेतिर अखण्ड दीप ज्वालाको दर्शन हुन्छ जुन 1952 देखि नै हाम्रो निरन्तर चलिरहेको अखण्ड दीप ज्वालाको दर्शन हुन्छ दीप प्रज्वलन हुन्छ भित्रधारा हुन्छ पुष्पाञ्जली हुन्छ दर्शन के ल धन्यवाद युवराजले भनेको त मैले होइन के ओ वाउ यहाँ पहिला यी के यहाँ हाल्न चार्जर किन ल्याएनौ त भनेको मैले नि भनेको